कतार जानको लागि कति पैसा लाग्छ र भिसा झर्नको लागि कति पैसा लाग्छ? कतारमा कस्ता कस्ता कामहरू पाउँछ त? सेलरी कतिसम्म हुन्छ त कतारमा? कति सेलरी हुन्छ स्टार्टिङ? तपाईँ पनि कतार जाने सोचमा हुनुहुन्छ भने यो भिडियो हेर्नुहोला अन्तिमसम्म। कतारमा पाउने कामहरू भनेको बिल्डिङ कन्स्ट्रक्सन, धेरैभन्दा धेरै, त्यसपछि सेक्युरिटी गार्ड, त्यसपछि होटेलमा, त्यसपछि क्लिनर होइन, त्यसपछि त्यो बलेदिया हुन्छ रोडहरूको सफा गर्ने, त्यहाँ रोडहरूमा त्यो बोतलहरू, कागजहरू, त्यो फोहोरहरू टिप्ने होइन, त्यसपछि घरहरूमा पाउँछ, अनि त्यसपछि पाउने भनेको अफिस बोय होइन, अफिस बोयमा पाउँछ। त्यहाँको बेसिक सेलरी भनेको 800 माथि नै मानिएको छ। त्यसपछि बेसिक 800 माथि, अब जति पनि हुनसक्छ त्यो कम्पनी अनुसार, फरक फरक कम्पनीमा फरक फरक हुन्छ। अनि चाहिँ जो नयाँ मान्छे जान्छन् केही पनि नजानेको उनीहरूको भनिरहेको छु, तर काम सिकेको र गएको मान्छेको चाहिँ धेरै हुन्छ। कतारको भिजा टाइमिङ भनेको 1 महिना, 1 महिनादेखि लिएर 2 महिना, 3 महिना नै लगाइदिन सक्छ, तर अप्लाई भइसक्यो भने 1-1.5 महिनामा नै भिजा झर्छ। कतारको भिजा 2 वर्षको लागि मिल्छ, 2 वर्षको भिजा हुन्छ। कतार जानको लागि लाग्ने लागत भनेको 1,05,000, 1,05,000 माथि, अब त्यो कम्पनी अनुसार लगिदिन्छन्, सेलरी अनुसार लगिदिन्छन्, तर खास लाग्ने भनेको 1,05,000 जति हो। गर्मी हुन्छ कतारमा चाहिँ, बाहिरको काममा गयो भने चाहिँ धेरै नै गर्मी हुने होइन, अलिक गाह्रो नै काम पर्न सक्छ, सायद अफिस बोयतिर होइन, होटेलमा जस्तो सेफ हो होइन, वेटर, किचन हेल्परहरू, क्लिनरहरू त्यस्तोमा पऱ्यो भने चाहिँ अलि एसीमा हुन्छ, एसीमा होइन, बाहिर चाहिँ गर्मी हुन्छ, त्यस्तो काममा पऱ्यो भने चाहिँ एसी हुन्छ, भित्र काम गर्ने ठाउँमा त्यति गाह्रो हुन्न। त्यो साथीहरू कतारको बारेमा केही सानो जानकारी, भिडियो मन परेमा लाइक गरिदिनु होला, भिडियोमा कमेन्ट गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु आगामी दिनहरूमा। अर्को भिडियोमा भेट्नेछु अर्को टपिकमा, त्यतिखेरसम्मको लागि भिडियोबाट छुट्टियौँ साथीहरू। जय नेपाल।